अहिले पोहोर पुरार भन्दा चाहिँ कम, एकदमै कम देखियो। सबैजना भक्तजनहरू कम पनि हुनुहुन्छ। एउटा त अब देशमा यति ठुलो शोक परिरहेको, अब यत्रो मान्छेहरू अहिले गाडीको त्यत्रोजनाहरू अब हराउनु भयो, कति भेटिनु भएको कति भेटिनु भएन, त्यो पनि अलि तनाव छ। मलाई पनि खुसी चाहिँ लागि छैन आउनलाई, यसपालि मन्दिर आउनलाई है। अब यस्तो भयो तर पनि अब एकचोटि धर्मस्थलमा हामी पनि यसो गएर टिकटा गरौँ। अब कति नभेटेका लासहरू सबै भेट्यौँ, सकभर भेट्यौँ, उहाँहरूको आत्माले चिर शान्ति पाओस्, उहाँहरूका परिवारहरूले नि धैर्य धारण गर्ने शक्ति मिलोस्। अब पहिला भन्दा त धेरै कम हो, अब भगवान्प्रति आस्था पनि पहिलाभन्दा धेरै कम छ अहिले। अब हामी मन्दिर मठ मन्दिरमा जाँदा पनि पहिला जस्तो छैन कि। अनि किन कम भयो, भगवान्प्रति आस्था नि कम भइरहेको छ। पहिला जस्तरी मान्छे सबै उहरू गरे, मन्दिर जाँदा नि हामी दुईजना तिनजना भन्दा भेट्दैनौँ है। भए पनि अब यो देशको कल्याण होस्, यी जति पनि भेटिनु भएको छैन लासहरू, नभेटेको नि भेटियोस्, यो गाडीको पनि सबैजना घर परिवारहरूले सुख शान्ति, यिनीहरूलाई धैर्य धारण गर्ने शक्ति दिउनु भगवान्ले। आज देवघाट धाममा आएर त्यही भन्दा अब यही धाममा पनि अब यहाँ पनि कतिपय अब लासहरू यतै हुनुहुन्छ होला, कोही कता हुनुहुन्छ, बिचरा भेटिया छैनन्, त्यो हामीलाई पनि एकदमै पिर लाग्छ। देशको बारेमा पनि अहिले सोच्न सक्ने, अब हाम्रो नेताहरूले पनि केही यिनीहरूको लागि नि राम्रै गर्नु, अबबाट गाडी चालकहरूलाई नि अलि यो पिएर हिँड्दा गर्दा रक्सीहरू यसरी खाएर हिँड्नेलाई अलि राम्रोसँग हेरिदिनु, ओभरटेक गर्नेहरूलाई नि क्यामेरा बाटो बाटोमा राखेर त्यो क्यामेराहरूबाट हेरेर ओभरटेक गर्नेलाई पहिले समाति बानी बसाल्नु। धेरैजसो ओभरटेक गरेरै एक्सिडेन्ट भइरहेको कि, रातिमा चलाउँदा नि एकदम ध्यान दिएर नपिकन राम्रोसँग आफ्नो शरीरको ख्याल गरेर उनीहरूले पनि चलाउन् ल। आउने दिनहरूमा सबैलाई सुख शान्ति मिलोस्। होइन, परार भन्दा त धेरै छ बाबु छोरो, धेरै फरक छ। पोहोर पनि यहाँ हराएको, खुट्टै टेक्ने ठाउँ थिएन। परार पनि त्यस्तै, वर्षिनी आउने हो म। पोहोरभन्दा त धेरै हराएको बाबु, म एकै ठाउँबाट हामी देउरानी जेठानी हामी अधिहारी हो। तर पहिलाको तुलनामा मान्छे आउने क्रम पनि छैन, देवघाट सुन्ने भइसकेको अवस्था छ। साउनको पहिलो हप्ता यस्तो छ, देवघाट धाममा मान्छे छैनन् अहिले। त्यही त्यही अहिले हामी उहीँबाट आउँदाखेरि छोरोको मान्छै छैन, गाडी रिजर्भै गरेर आएको हामी। हुन त यतिखेर देश वासीहरू शोकमा छन्, किनभने नारायणघाट मुगलिङ सडक खण्डमा सिमलताल भन्ने स्थानमा दुईवटा बससँगै 65 भन्दा बढी यात्रुहरू यही त्रिशुली नदीले बगाएको छ। हुन त त्यही भएर पनि होला देवघाट धाममा स्नान गर्न आउनेहरू भक्तजनहरू कम हुनुभएको, त्यही भएर पनि होला एउटा शोकमा डुबेर पनि होला। पीडामा छ, धेरै शोकमा डुबिया नि त बाबु। सो हामीहरूलाई नि त कस्तो लाग्छ त्यो सोद्धाखेरि हेर्दाखेरि। अरू नमस्कार, नमस्कार। कहाँदेखि देवघाट धामसँग आइपुग्नु भयो तपाईँहरू? नमस्कार, म ईश्वरी ढकाल। हामी चाहिँ टाढी, पूर्वी चितवन टाढीबाट आएको छौँ। आफ्नो धर्मको आस्थाको केन्द्रबिन्दु महादेवलाई चाहिँ हामी चरणमा आयो भने केही सुख शान्ति, केही आफ्नो परिवारको लागि केही राम्रो होला कि भन्ने उद्देश्यले आएछौँ। हेर म के हुने, कस्तो पाउनुभयो योभन्दा अघिल्ला वर्षहरूमा र यो अहिले 2081 सालको यो वर्षको साउनको पहिलो हप्ता देवघाट धाम आउनु भएको छ, होइन? मान्छेको भिडभाड कतिको देख्नुभयो, कतिको पाउनुभयो? पहिलाको तुलनामा अहिले त घटे जस्तो लाग्छ हामीलाई चाहिँ। तपाईँहरू चाहिँ कस्तो अनुभव गर्नुभएको छ? हजुर, अब पोहोरको तुलनामा चाहिँ हामीलाई अब धेरै नै कम भएको अनुभव भइरहेछ। यो यहाँ अब यति धेरै भिड हुन्थ्यो, यो पारी त जान सक्ने जस्तो नै देख्न सकेनौँ, तर कोही कोहीजना गइरहनु भएको छ, हामी चाहिँ जान सकेनौँ। पोहोरभन्दा धेरै कम छ, हामीले आफ्नै साथी पनि नदेख्ने छल्लिने भुलिने हुन्थ्यो भने अहिले चाहिँ सहज अघि पछि जस्तै नर्मल अवस्थामा देखेका छौँ। अब सायद यो बाढीको कारणले पनि हुनसक्छ, माथि माथिसम्म डुबेको पनि देख्दै आयौँ। पोहोर हेरे चाहिँ धेरै कम भएको मैले अनुभव गरेको छु। त्यो सबैलाई हो, त्यो सबै शान्ति छैन देशमै, यस्तो भयो कति ठाउँमा भयो। अहिले त झन् धेरै भयो छोरो, त्यो डुबेको गाडी डुबेको अझ पत्ता लागेको छैन कस्तो भयो होला घर परि। तपाईँ अहिले जहाँ स्नान गर्दै आउनुहुन्छ, यहाँ नेपालका जुन एपिएफ नेपाल आर्मी र नेपाल प्रहरीले को मिसिनले नसकेर यतिखेर इन्डियाबाट गुटाखोर सहितको टोली घटनास्थलबाट गोलाघाटसम्म खोजी कार्य तीव्र पारेको पनि छ आमा, होइन? हिजो देवघाटसम्म पहिलो चरणको खोजी कार्य गरे भने सेकेन्ड चरणको खोजी कार्य यहाँबाट शिवघाटतर्फ उनीहरू बढेका थिए भने आज फेरि स्वयं
त्यही गरेर दोहोऱ्याउँदै अब आज पनि खोजी कार्य तीव्र गर्नेछन् होइन, एकदम शोकमा छन् चितवनवासी, देशैवासी, नेपालवासीहरू शोकमा डुबेको अवस्था छ। धेरैतिर चाँडै दिशातिर पहिरोहरू गएको छ, परिवारै उठीवास भएको छ। आमा के भन्नुहुन्छ? आमै कति ठाउँमा पुर्याहा छोरो, कति पाहाडमा कति बिचल्ली छ, एउटै घरको परिवारहरू पुर्याहा, के गर्ने? सबै थोक सबैको राम्रो होस्, भलाइ होस् भन्ने यसो भगवान्लाई सम्झिने हो बाबु। अब त्यो पीडा त अब इन्डियाबाट मगाएको छ अहिले यहाँबाट नसकेर, अब ती उद्धार गर्नेहरूलाई नि ती पनि छोरै हुन्, आमाको छोरा हुन्, कति खुकुरीको धारमा राखेर गरेको नि बाबु। हामीले हेर्दाखेरि म हेर्नै सक्दिनँ त्यो मोबाइलमा, तिनीहरूलाई पनि त्यस्तोमा करेन्ट लाएर त्यो क्यामराहरू लाएर हेरेको खोजे भने यो सबै अहिले यो पोर थियो बाबु, मान्छे पोर नभएको होइन, अहिले यही कारणले हो कि नआएको जस्तो लाग्यो मलाई बाबु। छोरो रिजाल, हामी चितवन टाढी रत्नगर 14 आएको, यसो सधैँभरि वर्ष हरेक वर्ष साउनमा यसो के अरे ऊ गर्नलाई, यसो जाम्न त देवघाट ऊ गर्नलाई नुहाउनलाई भनेर सधैँ आइन्छ, अरू बेला नि आइन्छ, तर साउनमा चाहिँ हरेक वर्ष आइन्छ यसो दर्शन गर्नलाई। अब पोहोर जस्तो त्यति हुनुहुन्न, अहिले अलिक कम नै देखिनुहुन्छ। अब यस्तै बाढी पहिरोले गर्दाखेरि अब मान्छेहरूलाई कति टेन्सन भयो, कति तनाव भयो, यसैले गर्दा पनि होला। अब यस्तै हो, धन्यवाद। सुरुङ मार्ग बना अरे, त्यहाँको पानी पवित्र हुन्छ अरे कि, पानी हालेर लिएर जाने अरे घरमा। कसले सिकायो यस्तो बनाउन? यो अघि गुरुले भन्नुभएको थियो, यहाँ यसरी खनेर पानी लिएर गयो भने ऊ हुन्छ अरे, के भन्छ नि त्यसलाई, पवित्र हुन्छ। आज 11 दिन भइसक्यो एपिएफ सँगै इन्डियाबाट आएका गोर्खाहरूको टोली घटनास्थल आइपुगेको छ। फेरि आज निरन्तर चाहिँ सधैँका चाहिँ घटनास्थलबाट उहाँहरू खोजी कार्यको लागि निस्किनुहुन्छ। गुरुबा, त्यो तपाईँले राख्नु त्यो गाडीमा, त्यो